एक्सपेक्ट जित्ने गरेको तर चाहिँ अब फुटबलमा अब हाम्रो पक्षमा नै आउँछ भन्ने स्योर हुँदैन उनीहरूको पक्षमा आउँछ भन्ने स्योर हुँदैन तर खेललाई चाहिँ अब हामीले विश्लेषण गर्दाखेरि चाहिँ राम्रै भयो फुटबल चाहिँ अब गोल हामीले चान्स भएको गोल गऱ्यो उनीहरूले चान्स भएको गोल गऱ्यो त्यो उनीहरूको एउटा चाहिँ गोल चाहिँ अब त्यो क्रस गर्दाखेरि चाहिँ किपर पनि रेडी थिएन हाम्रो डिफेन्सहरू अलिक ल्याक भयो त्यसमा चाहिँ गोल खायौँ त्यस पछाडि त्यहाँ चाहिँ मिस्टेक भयो बिग मिस्टेक भयो त्यहाँ चाहिँ अब हामीसँग सल्लाह हुन्छ टिममा होइन सबै हुन्छ स्टाफहरू हुन्छ सो हामीले चाहिँ सेट विशेषमा चाहिँ केही गीतमा चाहिँ अलिक घन्टा बस्छ त्यो चाहिँ राम्रो गरिरहेको छ नि त त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले ट्राई गरेको खासै बिग्रेको त केही थिएन त्यही हो हामीले चाहिँ जो 17 नम्बरलाई चाहिँ उनीहरूको प्लेयरलाई चाहिँ अलिकति माग गरेर त सती सविताले चाहिँ अनिताले चाहिँ त्यो काम गर्न सकेन त्यहाँ चाहिँ मिस्टेक भयो एक्ज्याक्टली हामी चाहिँ अब पहिला सरोज लिम्बुले खेलिरहेको थियो सरोज लिम्बुले चाहिँ नम्बर 10 अलिकति नखेलिकन अलिकति मिडमा मात्रै ट्राई गरिरहेको भएर चाहिँ त्यस पछाडि हामी रश्मी सिंह युज गऱ्यौँ रश्मी सिंहले पनि त्यति बुझेन म हामीले चाहिँ के भने अब हामीलाई चाहिँ त्यहाँ बिचमा चाहिँ अफ द बलमा मात्रै ट्राइड गर्नुपर्छ त्यस पछाडि अन द बलमा चाहिँ तिमी साबितलाई चाहिँ सहयोग गर्ने हो माथि नै गरेर खेला भनेको र ऊ पनि फेरि तलै आएर बस्यो कि उसले चाहिँ जतिचोटि रिक्वेस्ट गर्दा पनि अब बलमै फोकस गरेको भएर माथि चाहिँ साबित एक्लै भएको कारण चाहिँ त्यो मेन चाहिँ सो विङबाट त विङ भइहाल्यो तर चाहिँ हामीले चाहिँ रश्मी सिंहलाई चाहिँ हामीले सरले सेम काम गरेर रश्मी सिंहले पछि गरेर फेरि सेमै काम गर्थ्यो कि पछाडि नै हामी काम गर्यो अगाडि चाहिँ साम्बालाई चाहिँ त्यति राम्रो सहयोग चाहिँ भएन म भयो अब किनभने एक्ज्याक्ट फरवर्ड हो नि त उता फरवर्ड मान्छे चाहिँ नहुने बित्तिकै त अब गाह्रो भइहाल्यो नि त त्यो हुने बित्तिकै सो हामीले चाहिँ अब मिस त गर्नु परिहाल्यो हाम्रो अब आफ्नो फरवर्ड चाहिँ अब त्यो त अब फुटबलमा अब त्यो भवितव्य हुने ग्रह भइसक्यो तर पनि अब गाह्रो भएको थियो तर हामीले अब जुन मान्छेलाई युज गरेर काम गर्छौँ भनेको त्यो मान्छेले त्यति बुझेन हाम्रो कुरा चाहिँ बेन्स चाहिँ स्ट्रङ नभएको भन्दाखेरि हाम्रो दुइटा प्लेयर त इन्जोर भइहाल्यो त्यस पछाडि बाँकी प्लेयर पनि पूजा राणा त अब हामीले दुइटा म्याच हामीले राखेर कम्ब्याक गराएको उसलाई चाहिँ अब यो म्याच अलिकति फाइनल म्याच खेल्नुपर्छ भनेर चाहिँ प्लेयरहरू चाहिँ हाम्रो इन्जोरको कारणले नै अलिकति गाह्रो भएको प्लान त कमजोर भएको होइन प्लान त किन कमजोर हुन्छ र अब अगाडि जित्दासम्म त प्लान सबै राम्रो भइरहेको थियो हारे पछि प्लान राम्रो नदेखिँदैन बुझा पनि अब हामी भनिहाल्यो नि त हामी जो दुईवटा प्लेयर त अगाडि नै गइसक्यो दुईजना चाहिँ होइन हामीसँग भएको प्लेयर त हामीसँग चाहिँ रश्मी घिसिङ अन्त केसी रेखा पौडेल अनि त्यस पछाडि हाम्रो सावित्री भट्टराई चारजना त फरवर्ड त्यहाँ अन्त बेसी त हुँदैन होइन अब रेखा पौडेल त रेड कार्ड भइहाल्यो त्यसपछि हामीले रश्मी घिसिङलाई युज गऱ्यौँ त्यसमा बाँकी रोग हाम्रो अन्त केसी छ त्यही एउटा चारवटा फरवर्ड हो हामीले नभएको त होइन हामीले युज चाहिँ अब गर्ने पनि युज प्लेयर त हामीले युज गरेको थियौँ नि त हामी धेरै फाइनल पनि हाल्यौँ होइन आइसकेको अब चाहिँ के हुन्छ जस्तो अब के गर्नुपर्छ के हुन्छ नेपाली महिला भएर के हुन्छ अब धेरै पटक हाल्यो छैटौँ पटक भयो एक्ज्याक्टली होइन तर अब एफएले चाहिँ एकदम बिग प्लान गर्नुपर्छ कि सबभन्दा चाहिँ यो चाहिँ हाम्रो छोटो प्लानले चाहिँ हुँदैन उसले चाहिँ अब छोटो प्रणालीले गर्दाखेरि चाहिँ हाम्रो इन्डियन रेन्जमा काम गर्न सकिँदैन जस्तै अब बङ्गलादेशको इन्टेन्सिटी त अति हाई थियो नि त रियाक्सन रनहरू सबै राम्रो थियो नि उनीहरूको त सो मैले भने नि त उनीहरूको फुटबल अलिक चेन्ज छ नि त उनीहरूको प्लान त 7 इयर्सदेखि लगातार खेलिरहेको छ नि त उनीहरूले त 7 वर्षदेखि एउटा टिमलाई खेलाइरहेको छ नि त हाम्रो नि प्लेयर्सहरू त छ लगातार
तरह हम लोग तो प्लान अनुसार तो ट्रेनिंग करते होते हैं ना हम लोग टाइम पर समय दी दे रहे हैं ना हम लोग तो छोटा समय दीजिए तो छोटा समय तो सब पे काम करना भेज देना था अब एफएल से काम करनी होने लॉन्ग टर्म को विजन राखे गए जब वहाँ सत्ताईस रिस को टारगेट जो हम लोग वर्ल्ड कप बने तो टारगेट लगी तो अलग राम प्लान कर एकदम अब हम लोग राष्ट्र में करने हो कि पड़ी हम लोग मेन चाहिए लीग ही छेन क्या हम फुटबल लीग ही छेन लीग न होने कसरी खिलाड़ी उत्पादन होते हुए नया खिलाड़ी तो यू खिलाड़ी दस वर्ष आठ वर्ष भैस प्लेयर मत खेले कति प्लेयर तो अब यहाँ तो हमें निकल्नु पड़ने अवस्था भी तर पनि हामीसँग त अर्को अल्टरनेट प्लेयर नभएपछि त गाह्रो हुन्छ नि त लिग कन्टिन्यू भयो वर्षभरि भइराख्ने वर्षौँ भइराख्ने त्यस पछाडि हामीले फोर्टिनको सिक्सटिनको लिगहरू युथ डेभलपमेन्टको लागि काम गऱ्यो भने त डेफिनेटली खेलाडी त आइहाल्छन् सो नभएपछि त्यो चाहिँ त्यही प्लेयरलाई हामी युज गर्दा गर्दा कतिको त अब हाम्रो दसजना खेलाडी त तपाईँको इन्जुरी भएर फेरि रिकभर गरेर लिएर आएको छ अपरेसन गरेर लिएर आएको छ सर्जरी गरेर भनेपछि त्यो प्लेयरलाई हामीले काम गराउँदा त गाह्रै हुन्छ नि त त्यसले गर्दाखेरि एफएले चाहिँ जहाँसम्म लाग्छ अलिक लङ टर्मको भिजन राखेर गए चाहिँ सक्सेस हुन्छ जस्तै कि अब कनाहरूको त थाहा हुँदैन नि त अब कना बलहरू फ्रिकिकहरूको त होइन अब त्यहाँ हाम्रो कतिवटा बलहरू चाहिँ अब फर्स्ट हाफमा चाहिँ एक दुईवटा बलहरू पाइरहेको थियो हामीले चाहिँ होइन त्यहाँनिर चाहिँ कसरी हामीलाई चाहिँ त्यो करेक्ट सेट विशेष काम गर्ने मान्छे अलिकति कमी छ क्या हाम्रोमा चाहिँ सो अन्त बसेर त हामीले सपमा चाहिँ अब 20 मिनट्समा चाहिँ केही गर्छ बनाउनु ड्र थियो नि त तर त्यहाँनिर चाहिँ हामीले अब तपाईँले भने जस्तो अब कम चान्सेसहरू आइरहेको थियो हुन त त्यहाँदेखि उनीहरूले चाहिँ हामीले त्यति फल गरिरहेको थिएन नि त उनीहरूको रिफन्डिङ गर्नुमा त सो चान्सेस हामीले पायो भने चाहिँ हामीले त्यसपछि युज गर्न सकिन्छ भन्ने कुरा अब त्यो चाहिँ अब पछि गएर के हुन्छ भनेर थाहा हुँदैन नि त सो हामी त्यो प्रेजेन्टमा त्यो सोचेर गऱ्यौँ तर चाहिँ पछि हामीलाई जुन ठाउँमा काम गर्नु त्यो नभइकन चाहिँ अब एक्स्ट्रामा चाहिँ हामीले चाहिँ त्यही नम्बर 17 नम्बरलाई चाहिँ हामीले अलिकति ब्यालेन्स कम गरेको थियौँ त्यहीँबाट हामीलाई जस्तो अब हामीले यो 12 पटक यस्तो सिचुएसन चाहिँ भइरहेको छ होइन तर पनि जम्मा 2 हप्ताको प्रोसेसनमा चाहिँ हामीले यो 47 सिक्न तयार हुनुपर्ने अवस्था थियो यो 2 हप्ताको तयारी गर्दा फाइनलमासम्म गरेको यात्राबाट कति सन्तुष्टै भन्नुपर्छ अब किनभने अब फाइनल हो फाइनलमा एउटा टिमले जित्छ एउटा टिमले डेफिनेटली हारिहाल्छ होइन तर पनि अब हामी 2 हप्ता त पाएको हो समय त्यति नै हामीले पाएको समय चाहिँ अहिले यो साफको लागि काम गर्नलाई चाहिँ त्यसलाई पनि अगाडि त हामीले लिगभन्दा अगाडिको कुरा हो त्यो चाहिँ तर हामीले अब त्यति समयमा काम गर्दाखेरि अब हाम्रो ग्रुप स्टेज त्यस पछाडि सेमी फाइनलसम्म चाहिँ राम्रै हिसाबले हामीले पार गऱ्यौँ होइन अब फाइनलमा आएर चाहिँ अब खेल्दा खेल्दै पनि हामी चाहिँ अब हार गऱ्यौँ त्यसमा त अनि ठिकै छ मेरो हिसाबमा चाहिँ म सन्तुष्ट छु तपाईँको यो नेसनल टिमसँग अन्तिम गेम हो कि कन्टिन्यू गर्नुहुन्छ एज अ कोच अब अन्तिम हो यो चाहिँ मेरो अब चाहिँ अगाडि जान्दिनँ म चाहिँ लास्ट हो अब यस पछाडि चाहिँ मैले यो अब मैले यो काम गर्दिनँ म क्लबतिर जान्छु होला अब म नासिकमा जाँदिनँ होला अब त्यसलाई राजीनामा भने के भने तर चाहिँ काम चाहिँ गर्दैन तपाईँसँग अब एउटा पुस्ता पनि हस्तान्तरण हुँदैछ होइन नेसनल टिममा त्यस्तो चाहियो अब चाहिँ अब कोही हुन्छ नि त अब अलिकति अब हामीभन्दा राम्रो हुनसक्छ नि त खेलाडीहरू त अब नयाँ चाहियो त होइन तर चाहिँ अब मैले भनेको अब किनभने हामीले सक्सेस गर्न सकिँदैन त अब यहाँ बसेर काम पनि छैन नि त होइन हामीले जति सक्यो गर्ने हो त्यस पछाडि नसकेसम्म चाहिँ हामीले जबरजस्ती लिएर त फाइदा छैन अर्को मान्छे आउँछ नि त राम्रो मान्छे चाहिँ त्यो हजुर सो पूजा राणाको ग्रोइङमा चाहिँ समस्या आएको भएर चाहिँ उसले चाहिँ म सक्दिनँ भनेपछि मैले समस्याले युज गरेको छु मसँग उसको अल्टरनेट कुनै अप्सन थिएन त्यसले गर्दाखेरि चाहिँ हाम्रो अर्को अब त त्यही हो मेरो विचारमा चाहिँ अब
हामी पछाडि नयाँ अब आउने कोचले चाहिँ उसको प्लानिङ गुड फिलोसफीमा गएर जिताउनु सक्छ दुई वर्ष पछाडि कि गाह्रो काम त होइन तर प्लान चाहिँ राम्रो हुनु पऱ्यो होइन सक्सेस हुनको लागि चाहिँ एकदम धेरै टाइम चाहिँ चाहिन्छ कि त्यो छोटो समयमा चाहिँ यो पनि हुँदैन सो उसले भनेको कुरा नि सही हो उसले आफूले नै एनालाइज गरेको प्लेयर्सहरू चाहिँ हामीसँग त्यति अब इन्जोर प्लेयर धेरै छ नि त रिकभर गरेर आएको त्यसले गर्दाखेरि त्यो समय लाग्छ भन्ने कुरा उसको चाहिँ Okay, la D.